नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। मुलुकी ऐन प्रतिस्थापन गर्ने गरी 5 संहिता भदौ 1 देखि कार्यान्वयनमा आउँदै प्राविधिक समस्या भन्दै सरकारबाट संहितामाथि संशोधन प्रस्ताव दर्ता। मुलुकी ऐन संशोधनको माग गर्दै चिकित्सक संघबाट आन्दोलनको घोषणा। भदौ 1 गतेबाट बिरामी नजाँच्ने चेतावनी। मौसममा बदलावसँगै देशभरका नदीमा पानीको सतह बढ्यो। देशका विभिन्न स्थानमा सिरियाको विद्रोही नियन्त्रित एडबिल प्रान्तस्थित हतियार भण्डारमा विस्फोट। 12 जना बालबालिका सहित 69 जनाको मृत्यु। र म्यान्चेस्टर सिटीबाट प्रिमियर लिगको उपाधि रक्षा यात्रा सुरु। पहिलो खेलमा आर्सेनल 2-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। 164 वर्ष पुरानो मुलुकी ऐनको प्रतिस्थापन गर्ने विभिन्न 5वटा संहिताहरू आगामी भदौ 1 गतेदेखि कार्यान्वयनमा आउँदैछ। अघिल्लो वर्ष संसदबाट पारित भएका संहितामा केही प्राविधिक समस्या देखिएको भन्दै सरकारले संहितामाथि संशोधन प्रस्ताव दर्ता गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। विक्रम सम्वत 1910 सालमा जङ्गबहादुर राणाले बनाएको मुलुकी ऐन 2020 सालमा केही संशोधन भएपछि मुलुकी ऐनका रूपमा प्रचलनमा छ। तर समाज व्यवस्था परिवर्तन भएसँगै नयाँ ऐन आवश्यक रहेको निष्कर्षसहित 2070 सालमा संसदमा पेश भएका विभिन्न 5वटा संहिता अघिल्लो वर्ष संसदबाट पारित भएका थिए। मुलुकी ऐनलाई विस्थापन गर्ने गरी संसदबाट पारित भएका संहिता आगामी भदौ 1 गतेदेखि कार्यान्वयनमा आउँदैछन्। तर त्यसमध्ये केहीमा प्राविधिक समस्या देखिएको भन्दै सरकारले सोमबार संसदमा 5वटा संहितामाथि संशोधन प्रस्ताव दर्ता गरेको छ। आनुषाङ्गिक अर्थात् ज्यादै घनिष्ठ सम्बन्ध वा दोहोरिएका जस्ता ठानिएका दफा नमिलेका कारण संशोधन आवश्यक रहेको भन्दै सर्वोच्च अदालतले संशोधन गर्न सरकारलाई सुझाव दिएपछि प्रस्ताव दर्ता भएको हो, जुन प्रस्तावमाथि सोमबारदेखि छलफल सुरु भएको छ। यसलाई कार्यान्वयनमा आउने भनिएको भदौ 1 गते अघि नै संशोधनसहित पारित गर्ने संसदको तयारी छ। प्राविधिक मिस्टेकहरू भएको हुनाले यो 5वटा विधेयकमा त्यस्तो प्रशस्त देखियो। त्यो इरर चाहिँ, त्यो मिस्टेक चाहिँ, त्यो गल्ती चाहिँ प्राविधिक रूपका हुन्। त्यसकारण त्यो प्राविधिक रूपको गल्तीलाई सच्याएर भदौ 1 देखि लागू गर्ने नै हो। यो भदौ 1 देखि लागू गर्दाखेरि हाम्रा वकिलहरू, न्यायाधीशहरू, जनता सरोकारवालाहरू यी सबैलाई त्यसले अप्ठ्यारो पार्ने भयो। त्यसो भएको हुनाले हामीले त्यो आज टेबल भयो, अब भोलि छलफल हुन्छ। राष्ट्रिय सभाले पर्सिसम्ममा यो पारितै गरिदिन्छ। अनि त्यस पछाडि यो फेरि प्रतिनिधि सभामा जान्छ। अनि प्रतिनिधि सभाले पनि त्यसै गरी पारित गर्छ र भदौ 1 मा यो ऐन लागू गर्नको निम्ति हामी तयारी हुन्छ। त्यसो त संशोधन हुन लागेको यसबाहेक कसैको अनुमति बिना फोटो खिच्न नहुने व्यवस्थाका कारण सञ्चार माध्यममाथि अघोषित नियन्त्रण खडा गर्न खोजिएको भन्दै प्रेस स्वतन्त्रता पक्षधरहरूले सच्याउन दबाब दिइरहेका छन्। यस्तै चिकित्सक, प्रहरी लगायतलाई पनि अनावश्यक रूपमा ऐनले कस्न खोजेको भन्दै विरोध भइरहेको छ। तर सरकारले भने आनुषाङ्गिक दफामा मात्रै संशोधन प्रस्ताव दर्ता गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव टिबिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाल चिकित्सक संघले भदौ 1 गतेदेखि लागू हुन लागेको मुलुकी अपराध संहिता ऐन संशोधन गर्न माग गर्दै संशोधन नभए लाइसेन्स मेडिकल काउन्सिलमा बुझाउने चेतावनी दिएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले ऐन संशोधन नगरे भदौ 1 गतेबाट देशैभरका डाक्टरहरूले एप्रोन र लाइसेन्स काउन्सिलमा बुझाउने निर्णय गरेको जनाएको छ। संघले यथास्थितिमा ऐन अघि बढाएर भन्दै भदौ 1 गतेबाट बिरामी नजाँच्ने चेतावनी पनि दिएका छन्। मुलुकी फौजदारी अपराध संहिताको दफा 230 को उपदफा 4 मा चिकित्सा सेवा दिँदा, चिरफार गर्दा वा औषधि खुवाउँदा कसैको मृत्यु भएमा कसुरदारलाई जन्मकैद हुनेछ र अङ्गभङ्ग भएका 15 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। त्यस्तै दफा 232 अनुसार कसैको इलाज गर्दा पर्याप्त होसियारी वा सावधानी नअपनाई लापरवाही वा हेलचक्राइ गरी इलाज गर्न, औषधि खान दिन वा खान सिफारिस गर्न वा सिरफार गर्दा कसैको ज्यान गएमा 5 वर्षसम्म कैद र 5
50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएपछि चिकित्सकहरू विरोधमा उत्रिएका हुन्। पत्रकार सम्मेलनमा संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले यो व्यवस्थाले उपचारका क्रममा कुनै कारणले बिरामीको मृत्यु भएमा डाक्टरहरूलाई फौजदारी अभियोग लाग्ने र जेल जाने अवस्था आएको बताउनु भयो। एउटा सानो केसले पनि मान्छेको ज्यान जान सक्छ, त्यस्तोमा उपचार गर्दा बाधा पुग्दैन भनेर भन्नुको अर्थ के हो यो? र अर्को कुरा, बदनीयती चाहिँ अथवा लापरवाही हेरचेक्राइ गरेर उपचार गर्यो भने उसलाई कसैको ज्यान गएमा ज्यान मारे सभा हुनेछ भनेर आजीवन कैद हुनेछ भन्ने अर्थले यसरी एउटा फौजदारी अभियोग अन्तर्गत यो ऐन ल्याइएको छ। उपचारमा लापरवाही भए नभएको विज्ञ समूहले छानबिन गर्नुपर्ने र फौजदारी नभई देवानी कानून अनुसार कारबाही गर्नुपर्ने संघको माग छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयकमाथि साउन 31 गतेदेखि दफावार छलफल गर्ने भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले विधेयकलाई छिटो भन्दा छिटो संसदमा पेश गर्नका लागि दफावार छलफल थाल्ने निर्णय गरेको हो। विधेयकमा डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सहमति र अन्य सांसदहरूले हालेका संशोधनमाथि दफावार छलफल हुनेछ। सरकारले डाक्टर केसीसँग साउन 10 गते विधेयकमा 22 वटा संशोधन गर्ने सहमति गरेको थियो। डाक्टर केसीसँगको सहमति अनुसार सरकारको नेतृत्व गरिरहेको दल नेकपाले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराएका छन् भने प्रतिपक्षी कांग्रेसका सांसदहरूले पनि संशोधन दर्ता गराएका छन्। विधेयकमा 46 जना सांसदहरूले 130 वटा संशोधन दर्ता गराएका छन्। विधेयकमा काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल, डेन्टल र नर्सिङ कलेज खोल्न नपाउने विषयमा पनि संशोधन हालिएको छ। यसका साथै एक विश्वविद्यालयले 5 वटा मेडिकललाई मात्र सम्बन्ध दिन पाउने, उच्च शिक्षामा अध्ययनको लागि भर्ना हुन चाहने व्यक्तिले आयोग र आयोगले तोकेको संस्था वा निकायले सञ्चालन गरेको प्रवेश परीक्षामा न्यूनतम 60% अङ्क ल्याई उत्तीर्ण गर्नुपर्ने, 75% सिट निशुल्क हुनुपर्ने लगायतका विषय समावेश गर्न पनि संशोधन प्रस्ताव दर्ता भएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले विभिन्न समसामयिक विषयमाथि सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद हृदेश त्रिपाठीले कर विरुद्धको आन्दोलन सुरु भइसकेको भन्दै तत्काल कर वृद्धिको समस्या सम्बोधन नभए संघीयता स्थानीय सरकारले मनोमानी ढंगले कर लगाउने काम गरिरहेको भन्दै त्यसतर्फ तत्काल गम्भीर हुन सरकारको ध्यान आकर्षण गराउनु भयो। करको भार यति अत्यधिक बढिरहेको अवस्था छ कि अब हुँदा अब मान्छे देख्यो भने मान्छेमाथि कर लगाउने स्थिति आइसक्यो छ हुकुमत। यस विषयमा सरकार सचेत भएन भने कर विरुद्धको आन्दोलन सुरु भइसकेको अवस्था छ। त्यसतर्फ ध्यान दिएन भने सबैले आफ्नो आफ्नो इष्टदेवको फोटो लिएर रुनुपर्ने बेला आउला छ हुकुमत। नेपाली कांग्रेसकी सांसद डिला संग्रौलाले जन्मदर्ता र मृत्यु दर्ताको सिफारिस गर्दा 1000 लिनु न्यायोचित नभएको बताउनु भयो। उहाँले सरकारले उखुको उचित मूल्य नतोकिदिँदा किसानले भुक्तानी पाउन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भयो। यसअघि बैठकको शून्य समयमा बोल्दै सांसद गगन थापाले काठमाडौँमा हुन लागेको बेमेस्टिक सम्मेलनमा सहभागी हुन आउने 6 राष्ट्रका पाहुनालाई अलग अलग होटलमा राख्नु सरकारलाई सुझाव दिनुभयो। प्रतिनिधिहरूलाई काठमाडौँको एउटा होटलमा नराखिकन विभिन्न स्थानका होटलमा बस्ने व्यवस्थाको लागि सरकारसँग जोरदार माग गर्दछु। किनकि पाहुनाहरूले राजधानीको सडकमा भएको खाल्डो, हिलो, मैलो देख्यो भने इज्जत जाने मान्यतालाई आत्मसात गर्दै हाम्रो सरकारले रातरात खाल्डो, हिलो, मैलो पुर्नेछ र व्यथिति हटाउनेछ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु। बेमोस्टिक सम्मेलनमा पाहुनाहरू आउने भएपछि सरकारले खाल्टाखुल्टी पुर्ने काम गरेकोले पाहुनाहरूलाई विभिन्न होटलमा राखिए सबै क्षेत्रको खाल्टाखुल्टी पुरिने थापाको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपाल वायु सेवा निगमको 2वटा वाइड बडी विमान खरिद सम्बन्धमा सूक्ष्म ढंगले छानबिन सुरु गरिएको बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा सभामुखसँग समय लिएर मन्त्री अधिकारीले जहाज खरिदका क्रममा विगतमा भएको प्रक्रियाबारे अध्ययन अनुसन्धान भइरहेको र दोषी पाइए कारबाही हुने बताउनुभयो। मन्त्री अधिकारीले जहाज आउनु ज्यादै राम्रो भएको र केही गल्ती भएको भए सरकार र सदनले नछाड्ने स्पष्ट पार्नुभयो। मन्त्री अधिकारीले
अटोमेसन प्रणाली मार्फत टिकटिङको व्यवस्था गरिएपछि टिकट किनबेचमा केही अनियमितता नहुने बताउनुभयो। मन्त्री अधिकारीले पर्वतारोहणमा जाने पर्यटकको फर्जी उद्धारका सम्बन्धमा समेत सरकारले छानबिन गरिरहेको र दोषीमाथि कारबाही गर्ने बताउनुभयो। 8 वटा ट्राभल ट्रेकिङ उद्धार कम्पनी, 4 वटा अस्पताल, 3 वटा हेलिकप्टर कम्पनीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाइएको उहाँको भनाइ छ। छानबिन गर्न मन्त्रालयबाट गठित कार्यदलले विस्तृत अध्ययन छानबिन गरी प्रतिवेदन बुझाइसकेको छ। छानबिनबाट यस कार्यमा संलग्न देखिएको विभिन्न 8 वटा ट्राभल ट्रेकिङ उद्धार कम्पनी, 4 वटा अस्पतालहरू, 3 वटा हेलिकप्टर कम्पनीहरूको शङ्कास्पद कारोबार सम्बन्धमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 52 अनुसार कारबाही गर्न लेखी पठाइएको छ। मन्त्री अधिकारीले उद्धारमा संलग्नहरूको बारेमा नक्कली कागजात तयार पारी बिमा दावी गर्ने सम्बन्धमा छानबिन गरी कारबाही गर्न गृह मन्त्रालयमा पत्रचार गरिएको पनि जानकारी दिनुभयो। आगामी दिनमा यस्तो कार्यलाई निरुत्साहित गर्न भदौ 15 भित्र निर्देशिका तयार पारिने उहाँको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गत रहेको समितिहरूको सभापतिको निर्वाचन भदौ 5 गते हुने भएको छ। प्रतिनिधि सभा नियमावली नियम 173 को उपनियम 1 बमोजिम भदौ 5 गते मंगलबार बिहान 11 बजे समितिको सभापतिहरूको लागि निर्वाचन हुनेछ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख कृष्णबहादुर महराले सभापतिको निर्वाचन गर्नका लागि सूचना प्रकाशन गर्न संसद सचिवालयलाई निर्देशन दिनुभएको हो। बैठकमा गृहमन्त्री रामबहादुर थापाले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 पेश गर्नुभएको थियो भने परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले राहदानी विधेयक 2075 र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उपभोक्ता संरक्षण विधेयक 2075 सदन समक्ष पेश गर्नुभयो। त्यस्तै उपप्रधान तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक 2075 सदन समक्ष प्रस्तुत गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बोलाइएको छ। राष्ट्रिय सभाको बैठकमा विभिन्न विषयका 4 वटा विधेयक पेश भएका छन्। आज बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075, वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 र सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 पेश भएका हुन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 पेश गर्नुभएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थमाया थापाले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075 पेश गर्नुभयो। त्यस्तै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075 र सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 पेश गर्नुभएको हो। यसअघि आजै बसेको राष्ट्रिय सभाको दोस्रो बैठकले पूर्व सांसद भरत शमशेर राणाको निधनमा शोक प्रस्ताव पारित गरेको थियो। राष्ट्रिय सभाको अर्को बैठक मंगलबार दिउँसो 2 बजे बोलाइएको छ। आफ्ना माग पूरा नभएको भन्दै पटक पटक वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आन्दोलनमा उत्रने चेतावनी दिइरहेको राष्ट्रिय जनता पार्टी नेपाल अझै पर्खर हेरेको नीतिमा रहेको छ। प्रदेश र प्रतिनिधि सभाको चुनावपछि आफ्नो राजनीतिक कार्यदिशा तय गर्न नसकेको आरोप खेपिरहेको राजपाले भाषा, नागरिकता, सीमाङ्कन लगायतका विषयमा संविधान संशोधनको माग गरिरहेको छ। बाबुराम तिमिल सिन्हाको रिपोर्ट। केही समय अघि मात्रै आफ्ना मागको व्यवस्था गर्दै जनहित विपरीत कार्य गरेको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरेको राजपा फेरि पर्खर हेरको नीतिमा पुगेको छ। विगतदेखि नै संविधान संशोधनको माग राख्दै आएको राजपाले सरकारले समर्थनको आधार भत्काउँदै लगेको निष्कर्ष निकाल्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने निष्कर्षमा पुगेको थियो। तर पछिल्लो समय भने राजपा नेपालका अध्यक्ष मण्डलका सदस्यहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय भित्र माग पूरा गर्ने सम्बन्धमा छलफल थाल्ने बताएपछि राजपाले पर्खर हेरको नीति अवलम्बन गरेको राजपाले जनाएको छ। प्रधानमन्त्रीज्यूले 2-4 दिन 5 दिनमा यो जति पनि मुद्दा छ, चाहे रेशमको होस्, चाहे अन्य यो जलेश्वरको घटनावाला होस्, टिकापुर होस्, जति पनि मुद्दाहरू छ, यो लगायतका अन्य जति पनि मुद्दाहरू छ, ती सबै मुद्दाहरूलाई
उहाँहरूले पनि कलेक्सन गर्न भन्नुभएको रहेछ। अनि माननीय अधिवक्ता कार्यालयमा पनि जानकारी गराउनु भएको रहेछ। उहाँको राजनीतिक सल्लाहकार विष्णु रिमालज्यूले यसमा अगुवाई गर्नुभएको छ। त उहाँले यो 2-4-5 दिनमा यो सबै सङ्कलन गरेर एकमुष्टै रूपमा यसलाई कहाँनिर ऐन कानुनले कतै बाधा छ भने त्यसलाई फुकाउने र यो राजनीतिक मुद्दालाई राजनीतिक मुद्दाकै दृष्टिकोणले हेरेर यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने जसो सक्दो प्रयास गर्छु, छिटोभन्दा छिटो गर्छु भनेर भन्नुभयो। तत्कालीन 6 मधेस केन्द्रित दल मिलेर बनेको राष्ट्रिय जनता पार्टी नेपालले संविधान जारी भएदेखि नै सीमा, भाषा, नागरिकता लगायतका विषयमा संविधान संशोधनको माग गर्दै आएको छ। सरकार गठनका बेला संविधान संशोधन हुने उपयुक्त वातावरण बनी सरकारमा सहभागी हुने बताउँदै आएको राजपा नेपाल अहिले भने आफ्ना माग पूरा नभए सरकारलाई दिएको समर्थन नै फिर्ता लिने रणनीतिमा छ। राजपाले मधेस आन्दोलनका क्रममा पक्राउ परेका आफ्ना कार्यकर्ताको रिहाई, घाइतेलाई क्षतिपूर्ति, पार्टीका तर्फबाट प्रत्यक्ष निर्वाचित रेशम चौधरीको मुद्दा फिर्ता लगायतका विषयमा पनि माग राखेको छ। उस्तै माग र मुद्दा बोकेको संघीय समाजवादी फोरम सरकारको नेतृत्व गरेको दल नेपाल कम्युनिस्ट पार्टीसँग संविधान संशोधन गर्ने सहमति गरी सरकारमा सहभागी भए पनि राजपाले भने अझै राजनीतिक कार्यदिशा समेत तय गर्न सकेको छैन। 8 महिना भइसक्दा पनि चुनाव भइसकेको अहिलेसम्म राजपालले केही गर्न सकेन, अगाडि बढ्न सकेन, जनताहरूलाई गरेको कमिटमेन्ट केही पूरा गर्न सकेन भन्ने किसिमको आरोप र दबाब हामीमाथि यथावतै छ। यही बिचमा चाहिँ हामी जिम्मेवारी बोध गर्दै, किनभने सधैँ आन्दोलन मात्रै गर्नु र आन्दोलनमै जानु मात्रै पनि समाधान होइन, त्यसकारण पछिल्लो समय हामी गम्भीर भएरै पनि र हामीले चाहिँ सम्भवतः संवाद र वार्ताबाटै समाधान खोजौँ भनेर हामी कुरिरहेको अवस्था हो। र यो सरकारलाई पनि सम्भावना देखेर, किनभने हाम्रा माग मुद्दाहरू जम्मै संविधान संशोधन भएर पुरा हुने हो। राजनीतिक कार्यदिशा तय गर्न नसकेको राजपा पार्टीभित्र समेत विभिन्न आन्तरिक समस्या रहेका छन्। पार्टी एकताको 1 वर्षभित्र महाधिवेशन गर्ने घोषणा गरेको भए पनि पुरा हुन सकेको छैन। राजपा नेपालका नेताहरूमा पार्टीभित्रका कतिपय विषयमा तीव्र मतभेद समेत रहँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिलसिना, काठमाडौँ। समाचारमा एकैछिन विश्रामपछि आज श्रावणको अन्तिम सोमबार देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो। अन्तिम सोमबार भए पनि तिथि अनुसार पूर्णिमासम्म श्रावण मास मानिने। मौसममा बदलावसँगै देशभरका नदीमा पानीको सतह बढ्यो। देशका विभिन्न स्थानमा बाढी पहिरोको जोखिम। र सिरियाको विद्रोही नियन्त्रित एडबिल प्रान्तस्थित हतियार भण्डारमा विस्फोट, 12 जना बालबालिका सहित 69 जनाको मृत्यु। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। आज यो वर्षको लागि साउन महिनाको चौथो तथा अन्तिम सोमबार। महिनामा साउन र 12मा सोमबार भगवान शिवको प्रिय हुने मान्यताका साथ शिव भक्तहरू आराध्य देव भगवान शिवको पूजा आराधना एवं दर्शनमा सरिक भएका छन्। सरस्वती बस्नेतको रिपोर्ट। साउन महिनामा भगवान शिवलाई जलधारा चढाएमा इच्छित कामना पूर्ण हुने आकांक्षाका साथ शिवभक्तहरू नजिकका शिवालयमा पुग्ने गरेका छन्। हिन्दू धर्मावलम्बी महिलाहरूले साउने सोमबारलाई विशेष धार्मिक दिनका रूपमा लिने गर्दछन्। साउने सोमबारमा महिलाहरूले भगवान शिवको उपासना गर्दै निराहार व्रत बस्दै आएका छन्। साउने सोमबारका दिन निराहार व्रत बसी शिवको पूजा आराधना गर्दा आफ्नो मनोकांक्षा पूरा हुने तथा पारिवारिक सुस्वास्थ्य, दीर्घायु एवं ऐश्वर्य प्राप्त हुने अभिलाषाका साथ महिलाहरू व्रत बस्ने गरेका छन्। साउन महिनामा जलधारा चढाएमा आशुतोष भगवान शिव चाँडै प्रसन्न भई इच्छित कामना पूर्ण गरिदिने जनविश्वास छ। हाम्रो नेपालको पशुपतिनाथ चाहिँ वर्ल्डमा फेमस छ। हामी नेपालीहरू त हिन्दूहरूलाई नै एउटा चाहिँ मेसेज पुगोस्, मेसेज चाहिँ यो पशुपतिनाथले चाहिँ एउटा राम्रो सन्देश दिन सक्नु हो। उहाँले चाहिँ यो हाम्रो नेपालीहरूलाई कुनै पनि दुःख कष्ट निवारण गर्ने यो सोमबारको व्रत चाहिँ अति आवश्यक छ। साउनको सोमबारमा चाहिँ विशेष गरी शिव भगवानको पूजाआजा गर्नमा धेरै महत्त्वपूर्ण छ। त्यसैले शिव भगवानको व्रत बसेर पूजाआजा गर्नलाई मान्छेहरू धेरै मन्दिरहरू धाउने चलन छ। त्यही भएर नै भगवानको आशीर्वाद पाइयोस्, त्यही नै हो। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव र यो दिनलाई विशेष मानिन्छ। अझ श्रावण महिना र सोमबारको विशेष महत्त्व छ। श्रावण महिना शिवजीको महिना र सोमबार स्वामीको रूपमा लिने गरिन्छ। भगवान शिवलाई कल्याणको रूपमा समेत अर्थ्याइने गरिएको छ।
विधिपूर्वक शिवको आराधना गर्दा सबैको कल्याण चाहने शिव तत्काल प्रसन्न हुन्छन् र मनोकामना पूर्ण गरिदिन्छन् भन्ने विश्वास छ। अर्कोतर्फ देवादिदेव भगवान शिवको उपासना गर्ने परम्परा वेददेखि नै चल्दै आएको पाइन्छ। साउन महिनाभर शुद्धाशुद्धि हुने र सोमबार शिवको विशेष पूजा गर्ने चलन छ। महिना अनुसार यो अन्तिम सोमबार भए पनि तिथि अनुसार भने आगामी पूर्णिमासम्म पर्ने सोमबारलाई साउने सोमबार मानिने धार्मिक अगुवाहरू बताउँछन्। सिंगो साउन पक्ष हेर्नु हो भने तिथिको हिसाबले हेर्यो भने के हुन्छ भने जो विधिपूर्वक व्रत गर्ने हुन्छन् ऊ मान्छेले चाहिँ गुरु पूर्णिमा पछि गुरु पूर्णिमाको दिनसम्म असारै भयो, असार शुक्ल पूर्णिमा गुरु पूर्णिमा भयो, त्यसपछि साउन सुरु हुन्छ र जनै पूर्णिमासम्म। श्रावण पूर्णिमा हो नि जनै पूर्णिमा, जनै पूर्णिमा त श्रावण शुक्ल पूर्णिमा जनै पूर्णिमा हो, त्यहाँसम्म चाहिँ गर्नुपर्छ। साउने सोमबारका दिन हिन्दूहरूको आस्थाको केन्द्र काठमाडौँको पशुपतिनाथमा स्वदेश तथा विदेशबाट आएका दर्शनार्थीको समेत भिड लागेको छ। ललितपुरको कुम्बेश्वर महादेव, सन्तानेश्वर महादेव लगायतका शिवालयमा समेत भक्तजनहरूको घुइँचो लागेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ। साउन महिना अझ यो महिनामा पर्ने सबै सोमबार हिन्दू धर्मावलम्बीहरूका अनुसार भगवान शिवको प्रिय महिना। हिन्दू धर्ममा आस्था राख्नेहरू भगवान शिवको यही प्रिय महिनाको प्रिय बार गेरु वस्त्र लगाएर जलाधार अर्पणका लागि विभिन्न शिवालयहरूमा पुग्ने गर्दछन्। यस्तै आस्थाको केन्द्र हो पूर्वको पिण्डेश्वर धाम पनि, जहाँ नेपाली मात्र होइन भारतबाट समेत भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। सुनसरीको धरान स्थित ऐतिहासिक विजयपुर गढीमा रहेको पिण्डेश्वर बाबा धामलाई हिन्दू भक्तजनहरूले पवित्र तीर्थस्थलको रूपमा लिने गर्दछन्। सुनसरीमा अवस्थित बहरा क्षेत्रको कोकाहा नदी र कोशी नदीबाट ल्याइएको पवित्र जल पिण्डेश्वर बाबा धाममा चढाउँदा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। परम्परा छ हैन, एउटा आस्था हैन, अब छोराछोरी हैन, अब त्यही हो। अब भगवानसँग धेरै आस्था गर्छ हामी हिन्दू धर्म भयौँ होइन। जल ल्याएर शिवजीको जल चढाएर आफ्नो मनमा लागेको कुराहरू पुरा हुन्छ, भोले बाबाले पुऱ्याइदिनु भएको छ, त्यही नै हो मेरो लागि। साउन महिनाको आइतबारदेखि धर्मावलम्बीहरू गेरु वस्त्र धारण गरी खाली खुट्टा सुनसरीको बहरा क्षेत्रबाट सप्तकोशी नदीको पवित्र जल ल्याई पिण्डेश्वर बाबा धाममा रहेको शिवलिङ्गमा जल चढाउने गर्दछन्। पिण्डेश्वर चाहिँ यो तपाईँलाई यो क्षेत्र चाहिँ रुद्राक्षिन्न क्षेत्र भएको हुनाले यो विशेष गरेर यो पिण्डेश्वर भनेको चाहिँ पशुपति जत्तिकै महत्त्वपूर्ण मन्दिर भएको यो अमृत पिण्ड पनि भन्छ यसलाई। त्यसले गर्दाखेरि यहाँका भक्तजनहरूको चाहिँ एकदम धार्मिक आस्था भएको हुनाले उहाँहरूको मनोकामना पुरा हुने विश्वास भएको हुनाले यहाँ विशेष गरेर साउनमा चाहिँ यो जल अर्पण गर्ने चलन छ। साउन महिनाभर भगवान शिवको आराधना गरी जल चढाएमा मनोकामना पूरा हुने विश्वासका कारण भारतका बिहार, पश्चिम बङ्गला, दार्जिलिङ, खरसाङ, सिक्किम लगायतका स्थानबाट समेत भक्तजनहरू आउने गरेका छन्। पिण्डेश्वर बाबा धाममा यो वर्ष 5 लाख भन्दा बढी भक्तजनहरूले दर्शन गरेको बाबाधाम सेवा समितिले आकलन गरेको छ। पिण्डेश्वर बाबा धाममा धार्मिक पर्यटक श्रद्धालु भक्तजनहरू 4 लाखभन्दा बढी आएको छ। हामीले त्योभन्दा बढी आउँछ भनेर अनुमान गरेको छौँ र विगत वर्षहरूमा आइतबार र सोमबार मात्रै जल अर्पण गर्न आउँथ्यो भने यसपालि चाहिँ साउन 1 गतेदेखि नै भक्तजनहरू आएर विशेष गरी शनिबार सुत्दा पनि यहाँ 3 बजे 4 बजेसम्म दिउँसोको बिहानदेखि नै लाइन बिराट। देवासुर सङ्ग्रामको बेलामा समुद्र मन्थन गर्दा निस्किएको अमृतबाट बनेको पिण्डमा महादेव अवस्थित हुने भएकाले त्यही अमृत पिण्ड पिण्डेश्वर महादेवको रूपमा प्रतिस्थापित हुनुभएको भन्ने किंवदन्ती अनुसार विजयपुरलाई रुद्राक्षमय पिण्डेश्वर बाबा धाम समेत भनिएको जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, साउनी सोमबारको व्रत केका खातिर बस्नु भएको हो। हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। सबैलाई राम्रो होस् भनेर अब घर परिवारहरूलाई हैन, अब व्रत बसेपछि हैन बच्चाहरुको पनि राम्रो हुन्छ, आफूलाई पनि राम्रो हुन्छ। राम्रो होस्,
ग्रह दशाहरू कटोस् भन्नु। साउन सोमबारको एक त शिवजीको भक्त भएर साउनमा सोमबारी व्रत बस्दा एकदम मनमा शान्ति भएर आफ्नो घर परिवारलाई राम्रो होस् भनेर बसिन्छ। पहिलेदेखि चलिरहेको हो, बस्नु पर्यो नि त, त्यही भएर सुख शान्ति होस्, सबै परिवारलाई राम्रो होस् भन्ने मात्रै हो। बालबच्चा परिवार अनि अब श्रीमानको भन्छन्, अनि त्यही हो, श्रीमानको आयु लामो होस्, बालबच्चा राम्रो होस्, त्यही भन्नको लागि नै व्रत गरिन्छ सोमबार। साउने सोमबारको व्रत शिवजीको लागि लिएको, शिवजीको हो, सबैले गर्छन्, राम्रो हो यो। हामी सधैँ लिन्छौँ, वर्षी जहिले 17 वर्ष भयो अहिले लिएको हामीले। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अविरल वर्षाका कारण कञ्चनपुरको महाकाली नदीको सतह बढ्दै गएको छ। महाकाली नदीमा पानीको बहाव 1,08,000 क्युसेक पुगेको हो। भारतीय पक्षबाट वनवासा पुल विभागले नेपाल भारत जोड्ने वनवासा पुल अर्थात् शारदा ब्यारेजमा चारपाङ्ग्रे सवारी साधन आवागमनमा रोक लगाएको छ। भारतको उत्तराखण्डमा पर्ने धौली गङ्गा नदीको बाँध आज बिहान 7 बजे भारतीय पक्षबाट खोलिएकाले महाकाली नदीमा पानीको बहाव थप बढ्न सक्ने अनुमान गरिएको छ। महाकाली नदीमा पानीको बहाव अझै बढे पैदल, साइकल र मोटरसाइकल आवागमनमा समेत रोक लगाइनेछ। त्यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकाका 9, 11, 12, 13 वडाहरूमा जोखिम बढेको र कञ्चनपुर प्रहरीले जोखिमबाट बस्न पूर्व तयारी गरिसकेको प्रहरीले जनाएको छ। लगातारको वर्षाले धादिङका विभिन्न क्षेत्र पहिरोको उच्च जोखिममा परेका छन्। अझ जथाभावी खनिएका ग्रामीण कच्ची सडकका कारण धादिङको दक्षिण गाउँपालिका गजुरी स्थित रामसेका स्थानीयवासी त्रसित मात्र भएका छैनन्, पहिरोबाट जोगिन बस्ती नै छाड्ने अवस्थामा पुग्न थालेका छन्। धादिङबाट सृजना लम्सालको रिपोर्ट। मापदण्डै नपुर्याई मनलाग्दै खनिएका सडकका कारण पहिरो झर्ने क्रम नरोकिएपछि धादिङ स्थित गजुरी गाउँपालिका रामचेका सर्वसाधारण क्रसित बनेका छन्। पहिरोका कारण घर छेउसम्म आइपुगेका ठुल्ठुला चट्टानले आदमघाट किरानचोक सडक समेत बन्द भएको छ। सडकमा खसेर बसेको चट्टान खसेमा गाउँ बस्ती नै पुर्ला भन्ने पीरले स्थानीयवासी चिन्तित बनेका छन्। हामीलाई राति सुत्न पनि परले नै डराइ मर्दो भाषा यो हाम्रो यो बस्तीहरू जम्मै जोखिममै भइरहेको छ। पहिरोले चाहिँ हामीलाई धेरै नै समस्या चाहिँ पारेको छ। ढुङ्गा लडेर गएर घरघर पनि मिच्ने भइरहेको छ। अनि त्यहाँमाथि पनि अब अरूभन्दा पनि यहाँ माथिल्लो घरलाई झन् बढी समस्या भइरहेको छ। त्यहाँमाथि पनि हाम्रो झन् तलतिर बस्तीहरूलाई झन् बढी समस्या हुन्छ, त्यो बगेर गइसक्यो। सडक नै अवरुद्ध गर्ने अवस्थामा रहेका पहिरो त्यहाँबाट पनि खसेको रामचेका करिब 40 घर परिवार विस्थापित हुने अवस्थामा छ। पहिरो पञ्चाई गाउँ सुरक्षित गरिदिन रामचेका स्थानीयहरूले गजुरी गाउँपालिकासँग आग्रह समेत गरेका छन्। स्थानीय जनप्रतिनिधि भने लगातार वर्षा भइरहेकाले पहिरो तथा त्यहाँको चट्टान तत्काल हटाउन नसक्ने बताउँछन्। ठुला ब्रेकर सहितका मेसिन नभई पन्छाउन नसक्ने भएको अवस्थाले र यो बढी अलि बर्सातको समयले पनि त्यहाँ हामीले तत्काल काम गर्न नसकेको अवस्था छ र त्यसलाई हामीले गाउँपालिका सम्बन्धित ठेकेदारसँग पनि जुन जीवन नहर्की दायी हुन्छ उहाँलाई पनि हामीले अनुरोध गरेका छौँ। ठाउँ ठाउँमा खसेको पहिरोले आदमघाट किरानचोक सडक अवरुद्ध भएको झण्डै 1 महिना हुन लागिसकेको छ। एकातिर सडक नै अवरुद्ध हुँदा सर्वसाधारणलाई हैरानी भएको छ भने अर्कोतर्फ त्यो पहिरो बस्तीमा खसे ज्यान जोगाउनमै मुस्किल पर्ला भन्ने दोहोरो पिरमै सर्वसाधारणको दैनिकी गुज्रिएको छ। यसर्थ उच्च जोखिममा रहेको धादिङ रामचेका झण्डै 40 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारी स्तरबाट पहल नभए ठुलै भवितव्य नआउला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि धादिङबाट सृजना लम्सालको रिपोर्ट। लस्ती खोलाको कटानका कारण पर्वतको जलजला गाउँपालिका 8 र 7 को सीमा क्षेत्रमा अवस्थित लस्ती बजार जोखिममा परेको छ। खोलाले बस्ती तर्फ कटान गर्न र पाखोबाट पहिरो खस्न थालेपछि करिब 100 घरधुरीको बसोबास रहेको लस्ती बजार जोखिममा परेको हो। पहिरो र कटानका कारण 2 वटा ओडामा 25 घर विस्थापित बनेको जलजला 8 नागली वाङका ओडा अध्यक्ष हरि विकास जोशीले बताउनु भयो।
साउन 1 गतेको पहिरो र बाढीका कारण 1 जनाको मृत्यु, 3 जना घाइते र 25 घर विस्थापित बनेका छन्। कटानका कारण म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने मालढुङ्गा बेनी सडक समेत जोखिममा परेको छ। बाल्यकालमा घाँसपात र मेलापात, युवा अवस्था लाग्दा नलाग्दै वैवाहिक जीवनको व्यवहार सम्हालेर युवा अवस्था गुजारेका म्याग्दीका महिलाहरू प्रौढ अवस्थामा भने लेखपढमा लागेका छन्। इच्छा शक्ति भएमा पढाइलाई उमेरले छेक्दैन भन्ने उदाहरण बनेका उनीहरू बुढेसकालमा कापी कलमसहित बेनीको उज्यालो वैकल्पिक विद्यालयमा अध्ययनका लागि पुग्ने गरेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको बेनी नगरपालिका 8 क्याम्पस चोककी 53 वर्षीय दिलमाया पुन 2 महिना अघि बेनी सामुदायिक पुस्तकालयमा सञ्चालित उज्यालो वैकल्पिक विद्यालयको कक्षा 1 मा भर्ना भएर पढ्न थालेकी छन्। तत्कालीन सामाजिक परिवेश र बाध्यताले बाल्यकालमा लेखपढ गर्न नपाउँदा आधुनिक समाजमा जीवनयापनमै समस्या भएपछि अङ्क अक्षर चिन्हका लागि पढ्न थालेको उनको भनाइ छ। ठिकै राम्रै अब बल्ल अदालत बोल्दाखेरि यस्तो हुन्छ यो हुन्छ भन्ने अलिअलि बुझ्नु लागिरहेको छ। भन्दा सबै कुरा परिवर्तन भएको छ। हामीले यस्तो पढ्नु जान्नुपर्ने रहेछ। हामी पहिला अब थाहा पाइन अनि छोराछोरीलाई पढ्नुपर्छ भन्ने आफूले पढ्न। आमा समूह सामाजिक सङ्घ संस्था र राजनीतिमा सक्रिय बेनी नगरपालिका 8 काली पुलकी 55 वर्षीय भुलु तिलिजा समाजसेवाको बाटोमा बनेको लेखपढ अभावको तगारो तोड्नका लागि बिहान बेलुकाको समयमा घरायसी काम सकेर दिउँसो उज्यालो वैकल्पिक विद्यालयमा लेखपढ गर्न जाने गरेकी छन्। 3 वर्षअघि विद्यालय भर्ना भएकी हाल कक्षा 8 मा अध्ययनरत तिलिजा लेखपढ गर्न जानेपछि व्यक्तिगत जीवनका साथै सामाजिक काम गर्न सहज भएको अनुभव सुनाउनुहुन्छ। विभिन्न संस्थामा आबद्ध हुँदा पहिला महिला सहभागी भनेर जहाँ पनि अब सहभागी मात्रमा राख्नुहुन्थ्यो र पछि अब 33% महिला भन्दा जहाँ पनि आबद्ध हुन्थे। दिलमाया पुन र भुलु तिलिजा जस्तै बेनीका 75 जना महिलाहरू घरायसी काम धन्दा सकेर 11 देखि 3 बजेसम्म सञ्चालन हुने उज्यालो वैकल्पिक विद्यालयमा लेखपढ गर्न जाने गर्छन्। विभिन्न कारणले आधारभूत शिक्षाको पहुँचबाट वञ्चित भएका विशेष गरेर महिलाहरूलाई लक्षित गरी 3 वर्षदेखि समुदायको पहलमा सञ्चालित यस विद्यालयको कक्षा 1 मा 5 जना, 3 मा 11 जना, 5 मा 22 जना, 7 मा 21 र 8 मा 15 जनाले अध्ययन गर्दै आएका छन्। एकदमै अप्ठ्यारो भए तापनि मनमा अप्ठ्यारोको महसुस भएको छैन, किनभने उहाँहरूको माया ममता र उहाँहरूले मलाई छोरा नाति भाइ भतिजको व्यवहार गर्नु भएको छ र उहाँहरूलाई पढाउँदा पनि मलाई एकदमै आनन्द र सामाजिक सेवाको अनुभव भएको। विद्यालयको भौतिक संरचना, घरको भाडा र शिक्षकको तलबको लागि शिक्षा विकास तथा समन्वय इकाइ नगरपालिकाले अनुदान दिँदै आएका छन्। यस अतिरिक्त समुदायले चन्दा सहयोग गर्दै आएका छन्। साक्षर नेपाल बनाउने सरकारको लक्ष्यमा सहयोगी बनेको यस विद्यालयलाई गुणस्तरीय र व्यवस्थित बनाउन भौतिक पूर्वाधारसँगै आर्थिक स्रोतको अभाव खड्किएको छ। केही रकमहरू हामीलाई सपोर्ट गर्नुहुन्छ। यो टोटल खर्चको वर्षभरिको 1/3 खर्च चाहिँ हामीले यसरी उपलब्ध प्राप्त गर्ने गरेका छौँ। त्यसबाहेक बाँकी रहेको खर्च हामी आफै सञ्चालक समिति र कोही हामीले अनुरोध गरेको दाताहरू मार्फत हामीले यस संस्थाको खर्च चाहिँ सञ्चालन गर्ने गरेका छौँ। आर्थिक, सामाजिक र पारिवारिक कारणले शिक्षाको पहुँचबाट वञ्चित महिलाहरूलाई साक्षरसँगै उनीहरूको जीवनयापनमा सहज बनाएको यो विद्यालयलाई व्यवस्थित र दीर्घकालीन रूपमा सञ्चालनका लागि सरकारी निकायको समेत सहयोगको आवश्यकता भने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। मेची राजमार्गको माइखोलादेखि चुरेघाटीसम्मको कालोपत्री टालटुल गर्न 1.5 वर्ष अघि 3 करोड 22 लाख रुपैयाँ ठेक्का लागेको भए पनि अहिलेसम्म बाटोको खाल्टाखुल्टी नै पुरिएका छैनन्। ठेकेदार कम्पनीले समयमै काम नसक्दा यात्रु तथा सर्वसाधारणले शास्ति खेपिरहँदा समेत सडक डिभिजन कार्यालयले भने कारबाही प्रक्रिया नै अगाडि नबढाएको भन्दै सर्वसाधारण असन्तुष्ट बनेका छन्। इलामबाट बिनु खड्काको रिपोर्ट। काम सम्पन्न गर्ने मिति गत आर्थिक वर्षमै सकिए पनि ठेकेदार कम्पनीले मेची राजमार्गको माइखोलादेखि चुरेघाटीसम्मको सडक टालटुल गर्न समेत सकेको छैन।
गत जेठ र असारमा केही भागमा टालटुल गरिए पनि अधिकांश खाल्डाखुल्डी मर्मत भएको काम 1.5 महिना नबित्दै उस्तै अवस्थामा पुगेका छन्। सडक डिभिजन कार्यालयले बाटो मर्मत शीर्षकमै 3 करोड 22 लाख रुपैयाँ रकम निकासा गर्दा समेत ठेकेदारको उदासीनताले बाटोको स्तर उन्नति हुन नसक्दा सर्वसाधारण पनि आजित बनेका छन्। खाल्डाखुल्डी सहितको सडकमा जोखिमपूर्ण यात्रा गर्नु परेको गुनासो गर्ने सर्वसाधारण सडक मर्मत सम्मारमा व्यवस्था गर्दा पनि तालुकवाला निकायले ठेकेदारलाई कारबाही प्रक्रिया अघि नबढाएको भन्दै असन्तुष्ट बनेका छन्। आएको पैसाको कुरा गर्दाखेरि अब बाटो बनिनु पर्यो हैन, सम्बन्धित जुन निकायले चाहिँ लगानी गरेको छ, अब टेन्डर गरेको छ, त्यो टेन्डर गर्ने मान्छेले अहिले 3 वर्षसम्म उनीहरू चुप्लाएर बस्दा त त्यसमा त मिलिमतोको कुरो आयो नि हाम्रो बुझाइले हैन। नभएदेखि केही न केही ठाउँमा बाटो त बन्छ नि। हाम्रो मेची हाइवेमा छुटिएको बजेट छ, त्यो चाहिँ तपाईँको मर्मतको लागि हैन, जो ठेकदारले लिएको भए पनि त्यो चाहिँ अब तदारुकताका साथ बनिनु पर्यो, स्थानीय निकायले पनि हेर्नु पर्यो हैन, सबै जनतालाई मार परिराखेको छ। मेची राजमार्गको माइखोलादेखि चुरेघाँटीसम्मको 10.5 किलोमिटर र बिब्ल्यान्डेदेखि माइपोखरीसम्मको 800 मिटर कालोपत्र भएको स्थानका लागि 3 करोड 22 लाख रुपैयाँ बजेट विनियोजन भएको थियो। असार मसान्तसम्ममा मर्मत सम्मार गरिसक्ने गरी सुर्खेतको सूर्य केएमजेबी निर्माण व्यवसायी कम्पनीले 2073 साल माघ 10 गते नै सडक कार्यालयसँग ठेक्का सम्झौता समेत गरेको थियो। 3 करोड 22 लाख सम्झौता रकम मध्येमा सर्फेस ड्रेसिङको काम सकिसकेको छ लगभग हैन, र ट्राफिक सेफ्टीको कामहरू सोलर स्टोरदेखि लिएर चाहिँ यो हाम्रो क्यासाइहरू चाहिँ राख्ने काम चाहिँ गरेको छ। र केही चाहिँ अब यो प्रिमिक्स कार्पेटको कामहरू चाहिँ बाँकी रहेको छ। यो हाम्रो इलामदेखि र माइखोला सेक्सनको बिचमा चाहिँ कालोपत्री मर्मतको कामहरू चाहिँ के बाँकी रहेको छ, त्यो काम सकिएपछि उसको चाहिँ ठेक्का चाहिँ फाइनल हुन्छ। को ठाउँमा 1.5 वर्षमा ग्राभेल गरेर मेसिनले थिचेर कालोपत्र गर्नुपर्ने, नालीमा मर्मत गर्नुपर्ने, पर्खाल लगाउनुपर्ने, बाटोको सबै भाग अलकत्र छरेर किटी हाली रिसिलिङ गर्नुपर्ने, बाटोको छेउमा भएको ढिप र किलालाई व्हाइट सिमेन्ट लगाएर रङ्ग्याउनुपर्ने, घुम्ती भएको बाटोमा सोलरबाट राति बल्ने बत्ती राख्नुपर्ने, चर्किएको र भत्किएको ठाउँमा सर्फेस ड्रेसिङको काम गर्ने सम्झौतामा उल्लेख छ। सम्झौता अनुसारका आंशिक काम गरेकै भरमा सडक कार्यालयले 2 करोड 63 लाख रुपैयाँ ठेकेदारलाई निकासा समेत गराइसकेको छ। तर समयमा काम नसकेर जनतालाई हैरानी खेपाउन बाध्य बनाउने यही निर्माण कम्पनीलाई कारबाही प्रक्रिया अघि बढाउनु पर्नेमा सडक डिभिजन कार्यालयले भने म्याद थपेर काम नगर्ने ठेकेदारलाई नै बक्सिस दिन खोजेपछि सर्वसाधारण पनि आक्रोशित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट। सरोकारवालाहरूले भूकम्प प्रभावित गुम्बा बिहारको पुनर्निर्माणमा सरकारले चासो नदेखाएको भन्दै गुनासो गरेका छन्। बौद्ध दर्शन प्रबन्ध तथा गुम्बा विकास समितिले आज काठमाडौँमा गरेको कार्यक्रममा उनीहरूले 2072मा गएको भूकम्पबाट भत्किएका गुम्बा तथा बिहार चाँडो पुनर्निर्माण गर्न समेत माग गरेका छन्। गुम्बा तथा बिहार पुनर्निर्माणका लागि पटक पटक सरकारी तवरबाट प्रतिबद्धता आए पनि कार्यान्वयन भने नभएको उनीहरूको गुनासो छ। 2072 सालको विनाशकारी भूकम्पबाट करिब 1350वटा गुम्बा तथा बिहारहरूमा क्षति पुगेको छ। गुम्बा तथा बिहारको निर्माण हुन नसक्दा जन्मदेखि मृत्युसम्मको संस्कारजन्य परम्परा निर्वाह गर्न अप्ठ्यारो परेको सरोकारवालाहरूको भनाइ छ। कार्यक्रममा पर्यटन राज्य मन्त्री धन बहादुर बुढाले नेपाल सम्पदाले भरिपूर्ण मुलुक भएको भन्दै सबै जात जातिको संस्कृतिको रक्षा गर्ने काममा सरकारले प्राथमिकतामा राख्ने बताउनुभयो। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण एवं कला संस्कृतिको धनी देश हो। हामी सबैको साझा प्रयत्न र हातेमालोबाट समृद्धि हासिल गर्न सकिन्छ भन्ने विश्वास लिएको छु। विगतमा सरकारले गरेको अन्तर्राष्ट्रिय सम्मेलनबाट गुम्बा तथा बिहार पुनर्निर्माणका लागि बजेट दिने प्रतिबद्धता भएको भए पनि काम हुन नसकेको भन्दै समितिले गुनासो गरेको छ। समाचारमा पुनः एकैछिन विश्रामपछि सिरियाको विद्रोही नियन्त्रित इडलिब प्रान्त स्थित हतियार भण्डारणमा विस्फोट, 12 जना बालबालिका सहित 69 जनाको मृत्यु। र म्यान्चेस्टर सिटीबाट प्रिमियर लिगको उपाधि रक्षा यात्रा सुरु, पहिलो खेलमा आर्सेनल 2-0 गोल अन्तरले पराजित। समाचारमा अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो
त्रिशक्ति सिमेन्ट। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल प्रणालीले मिदास एजुकेसन प्रणालीसँग सहकार्य गर्दै आफ्ना ग्राहकका लागि मिदास E-क्लास सेवा ल्याएको छ। सेवाको सुरुवातसँगै अब एनसेलका ग्राहकले आफ्ना बालबच्चाहरूको शैक्षिक विकासका लागि श्रव्य र दृश्यमा आधारित डिजिटल शैक्षिक सामग्रीहरूको ठूलो संग्रहबाट लाभ लिन सक्नेछन्। मिदास E-क्लास मोबाइल, ट्याब्लेट वा कम्प्युटर माध्यमबाट बालबालिकालाई सिक्न सघाउने एक प्लेटफर्म हो। यहाँ उपलब्ध हुने पाठ्यक्रमहरू श्रव्य र दृश्यमा आधारित र अन्तर्क्रियात्मक हुने भएकाले बालबालिकाहरूले अभिरुचिपूर्वक सिक्न सक्ने एनसेलले विश्वास लिएको छ। यस सेवामा प्ले ग्रुपदेखि कक्षा 10 सम्ममा अध्ययन गर्ने विद्यार्थीहरूका लागि भिडियो ट्युटोरियल, विविध शैक्षिक सामग्री, गेम्स तथा अभ्यासहरू राखिएका छन्। आजदेखि एनसेलका ग्राहकले यो सेवा प्रयोग गर्न सक्ने जनाइएको छ, जस अन्तर्गत ग्राहकले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको पाठ्यक्रम विकास केन्द्रले प्रमाणित गरेको शैक्षिक सामग्रीहरू जस्तै विशेष भिडियो ट्युटोरियल, एनिमेटेड पाठहरू लगायत अन्य शैक्षिक सामग्रीहरू डाउनलोड गर्न सक्नेछन्। समाचारमा अब पालो खेल समाचारको। डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटीले बलियो टोली आर्सेनललाई हराउँदै इङ्ग्लिस प्रिमियर लिगको उपाधि रक्षा यात्रा थालेको छ। खेलमा सिटीले आर्सेनललाई 2-0 गोल अन्तरले हराएको हो। वेंगरले क्लब छाडेपछि आर्सेनल पहिलो पटक प्रिमियर लिग खेलिरहेको थियो, तर पेप गार्डियोलाको टोलीसँग पराजित भएको छ। एमिरेट्स स्टेडियममा भएको खेलमा सिटीले 14औं मिनेटमा राहम स्टर्लिङको गोलबाट अग्रता लिएको थियो। सिटीबाट पहिलो पटक प्रिमियर लिग खेलिरहेका रियाद महरेज डेब्यू गोल नजिक थिए, तर आर्सेनलका गोलकिपर पिटर चेकले उनको प्रहारलाई रोकेका हुन्। दोस्रो हाफको 64औं मिनेटमा बर्नार्डो सिल्भाले सिटीको अग्रता दोब्बर पाले। खेलमा थप गोल हुन सकेन र सिटीले जित हात पार्यो। यसअघि चेल्सीलाई हराउँदै कम्युनिटी शिल्ड कपको उपाधि पनि म्यान्चेस्टर सिटीले नै जितेको थियो। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक मौसम समाचार का प्रायोजक यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मुलुकी ऐन प्रतिस्थापन गर्ने गरी कार्यान्वयनमा आउन लागेको 5वटा संहिता भदौ 1 देखि कार्यान्वयनमा आउँदै सरकारबाट संहितामाथि संशोधन प्रस्ताव दर्ता। मुलुकी ऐन संशोधनको माग गर्दै सक्षम आन्दोलित भदौ 1 गतेबाट बिरामी नजाँच्ने चेतावनी। मौसममा बदलावसँगै देशभरका नदीमा पानीको सतह बढ्यो। देशका विभिन्न स्थानमा बाढी पहिरोको जोखिम। सिरियाको विद्रोही नियन्त्रित एडबिल प्रान्तस्थित हतियार भण्डारमा विस्फोट, 12 जना बालबालिका सहित 69 जनाको मृत्यु। र म्यान्चेस्टर सिटीबाट प्रिमियर लिगको उपाधि रक्षा यात्रा सुरु। पहिलो खेलमा आर्सेनल 2-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईं हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।